छिमेकी मान्छेहरूले यस्तो यो स्याउ चाहिँ राखिदिएको छ, बाटोमा आएको मान्छे जसले पनि लान सक्छ। यहाँ लेखेको छ पुत्ता ओमेना भनेको चाहिँ जसले पनि लिन मिल्छ भनेको। राम्रो स्याउहरू छ, त्यति बिग्रेको छैन, तर मान्छेहरू चाहिँ त्यस्तै राख्छन्। यसरी बढी भएको अथवा चाहिँदैन भने मान्छेहरूले यसरी राख्दो रहेछ यहाँ बाटोको छेउमा। यो घरको छिमेकीमा बस्ने बुढा मान्छे चाहिँ काठको काम गर्ने हो, त्यस कारणले उहाँको आफ्नो आर्टहरू यसरी बाटोको छेउमा सजाएर राखेको छ। यसलाई चाहिँ योचन भन्छ, यो ठाउँको नाम पनि योचन हो, एउटा ठुलो सेतो चरा हो। यसको नाम चाहिँ उहाँले आफ्नो आर्ट देखाउनु भएको छ। त्यसपछि यहाँनिर एउटा भालु छ, काठको काठले बनाएको, खै कहिले बनाएको मलाई याद छैन, तर उहाँ अहिले यहाँ छैन त्यस कारण म सोध्न सक्दिनँ। आफैले बनाएको, अनि एउटा चाहिँ यो पराल म्यान हो कि स्नो म्यान हो म भन्न सक्दिनँ, तर एउटा यहाँ यस्तो खालि आर्ट राखेको छ सिङ्गल मान्छे जसको घर चाहिँ यतातिर छ, यता बस्नुहुन्छ। यो पनि आर्ट बनाएको होला, अहिले जन्तु जस्तो देखिन्छ, झन्डै भाले कुकुर जस्तो देखिन्छ, खुट्टा उचालेको। उहाँको के विचार छ होला यसमा, इन्ट्रेस्टिङ छ, खास केही छैन, तर अलिकति काम गरेको छ, इन्ट्रेस्टिङ। यहाँ चाहिँ भेडा जस्तो देखिन्छ, यो चाहिँ ढुङ्गाको होला सायद, हेरौँ। ढुङ्गाको छ यो भेडा, उहाँको आर्ट जस्तो लागेको छ, दुई तिनवटा छ यहाँ, यहाँ पनि छ। यो चाहिँ भेडा होइन, यो चाहिँ फिनिस भालु हो, पियर हो, हेर्दैछ बाटोमा कोही आउँछ के भनेर। यो चुनु छ उहाँको आफ्नो गार्डनमा, इन्ट्रेस्टिङ छ, अलिकति घाँटी चाहिँ धेरै लामो छ, काठले बनाएको छ, एउटै काठबाट बनाएको छ, काठ हो यो काठ, अनि त्यो टाउको यस्तो बनाएको रहेछ, खुट्टा पनि राख्नु भएको छ, यस्तो छ। यहाँ उहाँको अर्को आर्ट रहेछ, एउटा फ्यामिली चाहिँ सायद त्यो पङ्खा पङ्खा चाहिँ यस्तो गरेर हावाले घुम्छ होला, अनि कताबाट हावा हुन्छ यो चाहिँ त्यताबाट घुम्छ मेरो विचारमा। यसरी एकदम फन किसिमले राख्नु भएको छ, ओके यस्तै छ। बस्ने चाहिँ यतातिरबाट होला, पुरानो घर जस्तो खोइ के छ मलाई थाहा छैन, तर आफै चाहिँ यता बस्नुहुन्छ चा।